नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्ण प्रसाद सिटौला। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व महामन्त्री, पूर्व मन्त्री। समसामयिक विषयमा म आज उहाँसँग केन्द्रित रहेर विविध विषयहरू उठान गर्नेछु। नेपालको राजनीति जुन पथमा छ, यो अवस्थाका सर्जक मध्येमा गिरिजाप्रसाद कोइराला, कृष्ण प्रसाद सिटौला, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई अनि तत्कालीन नेकपा एमालेका नेतृत्व पङ्क्तिका मानिसहरूको नाम लिन्छ। मूलत कृष्ण प्रसाद सिटौला चर्चामा यसकारण रहने गर्नुहुन्छ, अहिलेसम्म पनि नेपाली समाजमा की रोल उहाँले निर्वाह गर्नुभयो। पछिल्लो अवस्था जुन राजनीतिक रूपले जुन देखा पर्छ, जुन अवस्थामा नेपालको राजनीति पदार्पण गरेको छ, लाभको हिसाबले नेपाली कांग्रेस घाटामा प्रवेश गरेको त्यस्तो देखा पर्छ। समसामयिक विषयलाई केन्द्रमा राखेर पछिल्लो अवस्था त्यो ऐतिहासिक पक्षलाई समेत केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँ। धन्यवाद। म विषयमा कहाँबाट प्रवेश गर्न चाहे भने मानिस त्यो 12 बुँदे दिल्ली सम्झौताको बारम्बार कुरा गर्छन्। त्यसमा एउटा निर्णायक महत्त्वपूर्ण भूमिका तपाईको रह्यो। नतिजाले कतिपय मानिसहरू तपाईको आलोचना गर्ने पनि छन्, प्रशंसक पनि छन्, स्वभावैले हुने नै हो राजनीतिक व्यक्तिहरू। यसको लाभ मूलतः कांग्रेसलाई प्राप्त भएन भन्ने दृष्टिकोण डेमोक्रेटहरू यो एंगलबाट प्रवेश हुन थालेको देखा पर्छ पछिल्लो अवस्थालाई हेर्दा। तपाईको अलिकति विश्लेषण सुनौं, तत्पश्चात म अरू विषय क्रमशः उठान गर्छु। कृपया। यो 12 बुँदे समझदारीबाट जुन नेपालको राजनीतिक विकास भयो नयाँ ढङ्गले, त्यसको मुख्य उद्देश्य यो माओवादीको हातबाट बन्दुक छुटोस् भन्ने थियो एउटा। अर्को गणतन्त्र नै थियो। खास गरी गणतन्त्रमा प्रवेश यस अर्थमा भयो नेपाली कांग्रेस कि 7 सालको क्रान्तिदेखि लगातार संवैधानिक राजा भन्दै आएको कांग्रेस, तर अन्तिम पटक तत्कालीन राजा ज्ञानेन्द्रबाट पनि 59 साल असोज 18 मा जुन घटना घट्यो र पछि आफै नै जब प्रधानमन्त्री कुर्सीमा आउनुभयो, त्यसपछि नेपाली कांग्रेस मूल रूपबाट देशमा दुईटा विषयलाई केन्द्र भागमा राखेर नेपाली कांग्रेस एउटा राजनीतिक मार्गचित्र बनाएको हो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा। त्यो भनेको देशमा शान्ति कायम हुनुपर्छ र लोकतन्त्र बहाली हुनुपर्छ। शान्तिका लागि माओवादीको हातबाट बन्दुक छुट्नुपर्छ र लोकतन्त्रका लागि अब गणतन्त्र पुग्नुपर्छ भन्ने एउटा निष्कर्ष माघ 19 पछि भने सायद मलाई अहिले सम्झ्दा के लाग्छ भने त्यसबेला संसद विघटन भइसकेपछि गेजाबाबुकै नेतृत्वमा हामी 59 जना सांसदहरूले संसद पुनर्बहालीको एउटा मुद्दा दिएका थियौँ, सर्वोच्चमा रिट गरेका थियौँ। तर सर्वोच्च अदालतको फुल बेन्चले हुनै नसक्ने भनेर खारिज गरिदियो। फुल बेन्चले भए जति सबै न्यायाधीशहरू बसे जस्तो लाग्छ मलाई। त्यसमा सायद त्यो पुनर्बहाली भएको भएदेखि देशको राजनीति फेरि अर्कै ढङ्गले विकसित हुन्थ्यो। त्यसै घटनाहरूको त्यो पूर्ण इजलासले कथम तपाईहरुले भने बमोजिम नै निर्णयार्थ प्रस्तुत सर्वोच्च अदालत भइदिएको भए मुलुक गणतन्त्रमा नजान पनि सक्थ्यो या जान्थ्यो? सम्भावना नजानै सम्भावना थियो। किनभने संसद पुनर्बहाली भइसकेपछि 48 सालकै संविधान क्रियाशील हुन्थ्यो। 47 सालकै संविधान, यो बुझ्नुपर्छ क्या हामी। तर त्यो अब के नै एउटा इतिहासको घटना भइसक्यो हो। त्यो म त्यही विषयमा यो बारम्बार यसका साथीहरूले सोध्ने गर्नुहुन्छ र म यसलाई अब धेरै अब यो पुरानो भइसक्यो, यसलाई दोहोऱ्याइ तेह्राइ भन्नु उपयुक्त हुँदैन, देशले एउटा कोर्स लिइसकेको छ भन्छु। तर तपाईँले सोधेको मूल विषय चाहिँ नि लाभ र हानिको कांग्रेस पार्टीलाई चुनावी दृष्टिकोणले 12 बुँदे समझदारीपछि 3टा निर्वाचन नेपाली कांग्रेसले भाग लिएको छ। पहिलो 64 पहिलो संविधान सभाको निर्वाचन नोक्सान भयो कांग्रेस, हामी त्यसैलाई दोस्रो पार्टी बन्न पुग्यौँ। दोस्रो संविधान सभाको निर्वाचन भयो, पहिलो पार्टी बन्न पुग्यौँ। हाम्रो नेतृत्वमा सरकार बन्यो, संविधान पनि आयो। संविधान आएपछि फेरि अहिले तेस्रो निर्वाचन भयो विगतमा, त्यसमा फेरि हामी दोस्रो पार्टी बन्न पुग्यौँ, प्रतिपक्षमा पुग्यौँ। त्यसकारण आवधिक निर्वाचनमा हारजित त भएको छ नेपाली कांग्रेसको, यो अगाडि पनि छ। 48 सालमा हामी बहुमत साथ संसदमा आयौँ, फेरि मध्यावधि भयो हामी दोस्रो पार्टी भयौँ, एमाले पहिलो पार्टी भयो।
यस्तो इतिहास छ। त्यस कारणले निर्वाचनलाई नै आधार मानेर चाहिँ लाभ र हानिमा विश्लेषण गर्नुहुन्न भन्ने मेरो हुन्छ। कतिपय परिस्थितिमा तत्कालीन निर्वाचनको परिस्थितिमा पार्टीले लिने नीति, रणनीति, चुनावी व्यवस्थापन आदि धेरै कुरामा नै भर पर्छ, हारजितको कुरा होइन। त्यसलाई पनि त हामीले पुनरावलोकन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। गएकै निर्वाचनको नेपाली काङ्ग्रेसले किन हार्यो भन्ने गर्दाखेरि म आफ्नै पार्टीभित्र कुरा उठाइराखेको छु। हाम्रो चुनावी रणनीति, नीति, हाम्रो चुनावी व्यवस्थापन एकदमै कमजोर हो, मुख्य रूपबाट त्यो हो भन्ने मलाई अर्थात् यो नेतृत्वको कमजोरीको उपज हो भन्ने तपाईँको आशा है? हाम्रो समय कुनै एकजना नेतालाई पनि भन्न चाहन्न। समग्रमा पार्टीले जिम्मा लिने विषय हो यो। समग्रमा मूल रूपबाट केन्द्रीय कार्य समितिले मुख्य रूपबाट जिम्मा लिने विषय हो। हाम्रो गएको निर्वाचनमा हाम्रो चुनावी रणनीति हुन्छ नि त, कुन पार्टीसँग नजिक बस्ने, कुन पार्टीसँग टाढा बस्ने, चुनावमा कसरी उम्मेदवार कसरी छनौट गर्ने, मूल्याङ्कन कसरी गर्ने, निर्वाचनमा त कति समय अगाडि उम्मेदवारको छनौट गरिसक्नुपर्ने, उम्मेदवारले कति समय पाउनुपर्छ चुनावी व्यवस्थापन गर्न आफ्नो निर्वाचन क्षेत्रमा होइन। त्यसदेखि बाहेक चुनावमा चाहिने अन्य हाम्रो एजेन्डा के हो, जनताले कति बुझ्ने गरी एजेन्डा हामीले जनताले लिएर जान सक्यौँ, प्रचार प्रसार हाम्रो कस्तो रहन गयो आदिसम्म धेरै विषयहरू निर्भर गर्दछ। यसैमा अलिकति स्पष्ट होस्। त्यसमा चाहिँ के भने यो छोटोमा त धेरै गर्न चाहन्न, कृपया। तर मलाई के लाग्दछ भनेदेखि गएको चुनावी व्यवस्थापनको हाम्रो कमजोरीको मूल्याङ्कन गरेर त्यसबाट पाठ सिक्नुपर्छ काङ्ग्रेसले। र आगामी निर्वाचनमा पुग्दा चाहिँ के छ भनेदेखि नयाँ दृष्टिकोण, एउटा नयाँ रणनीतिसहित एकदमै बलियो चुनावी व्यवस्थापन लिएर चुनावमा जान सक्यौँ भने नेपाली काङ्ग्रेस पार्टी अहिले पनि पहिलो पार्टी भएर निस्कन सक्छ भन्ने मलाई विश्वास छ। तपाईँ आफै विक्रम सम्मत 2033 सालदेखि काङ्ग्रेसमा क्रियाशील व्यक्ति, कानुनको पनि जानकारी राख्ने एउटा वेल एस्टाब्लिस्ड नेपाली समुदाय बिचमा लोकप्रिय एउटा नेता पनि हुनुहुन्छ। वामपन्थीहरूसँगको सहयात्रा जसमा तपाईँको के रोल त्यो विगतमा भएको हुनाले मैले यो विषयलाई अलिक कोट्याउने प्रयत्न गरेँ। त्यो कार्यकर्ता जनका लागि पनि यो एउटा विषय रहिरहन सक्छ। वामपन्थीहरूसँगको सहयात्रा नतिजा काङ्ग्रेसलाई घाटा देखिन्छ। त्यो नतिजाले त्यस्तो देखाउँछ। भलै पञ्चायत कालमा पनि त्यति चर्चामा काङ्ग्रेसलाई कहीँ न कहीँ सेन्टरमा राखेर पञ्चहरू पञ्चायत कालमै पनि निर्णय गर्ने प्रयत्न गर्थे। पछिल्लो समयमा यो अलिक कर्नर परे जस्तो देखिन्छ। हरेक महत्त्वपूर्ण निर्णयहरूमा पनि यो छायामा पर्न थालेको घटनाले देखाउँछ। कतै अलि रिथिङ गर्नुपर्छ भन्ने अवस्थामा पनि तपाईँ जस्तो मान्छे प्रवेश गर्नु भएको छ कि यो जे भयो बडा ठिक भयो भन्ने दृष्टिकोण हो? होइन, मलाई के लाग्छ भने सबै लोकतन्त्रवादीहरूको एउटा मान्यता हुन्छ कि समयलाई समीक्षा गरिराख्ने, समय परिस्थिति बमोजिम पुनर्मूल्याङ्कन गरेर अगाडि जाने, चाहे नीतिगत विषयमा होस्, चाहे रणनीतिगत विषयमा होस्, चाहे व्यवस्थापकीय विषयमा होस्। जड भएर एकदम अडिएर कुनै कुरा मैले 10 वर्ष अगाडि भनेको थिएँ अडिनुपर्छ भन्ने कुरा हुँदैन। भनिराख्ने र अडिराख्ने विषय के हो भने राष्ट्रियता हो, लोकतन्त्र हो, हाम्रो गरिब जनताप्रति जवाफदेही हुने व्यवस्था, समाजवादी आर्थिक कार्यक्रमहरू हुन्। यस्ता विषयहरू मूलभूत हाम्रो सैद्धान्तिक विषयहरू हुन्छन्। तर यी सैद्धान्तिक मुद्दाहरूमा आधारित भएर हामीले बनाउने नीति रणनीति जहिलेसुकै समीक्षाका विषयहरू हुन्छन्। त्यो समय सापेक्ष हामीले अन्य पोलिसीहरूमा त सोच्दै जाने विषय हो, विचार गर्दै जाने हो र समयलाई सम्बोधन पनि गर्ने हो र समाजलाई राष्ट्रको बृहत्तर हितमा एकताबद्ध गरेर नेतृत्व दिने पनि हो। आजभन्दा 20 वर्ष अगाडिको समय अहिले खोजेर त पाइन्न, अब 10 वर्ष पछाडि पनि आजको समय खोजेर त पाइन्न। तर नेपाल र नेपाली जनता त रहिरहन्छन् सधैँभरि भन्ने मान्यता त हाम्रो रहन्छ। जनताको अधिकार लोकतन्त्र रहिरहनुपर्छ भन्ने मान्यता हाम्रो रहन्छ। राष्ट्रियताप्रति हाम्रो प्रतिबद्धता रहिरहनुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ होइन। यी मूलभूत बेसिक प्रिन्सिपल्स, आधारभूत सिद्धान्तमा आधारित भएर, लोकतन्त्रका आधारभूत सिद्धान्तमा आधारित भएर, राष्ट्रियताका सिद्धान्तमा आधारित भएर हामीले समय सापेक्ष नीति रणनीति व्यवस्थापकीय कार्यक्रमहरू चाहिँ बनाउँदै जाने हो नि त नयाँ दृष्टिकोणले। त्यस कारणले यस्तो नठान्नुलाई तपाईँले, किनभने काङ्ग्रेसले अब जुन ढङ्गले हिजो व्यवहार गर्यो आज पनि त्यही गर्छ, भोलि पनि त्यही गर्छ, त्यो होइन। हामी समयको गतिसँगै हामी गतिशील हुन सक्नुपर्छ। त्यही नै लोकतान्त्रिक व्यवस्था हो नि त। यसमा अलि स्पष्ट होस् न त, त्यो गणतन्त्र पनि
त्यो अडिरहने विषय नबन्न सक्छ भन्ने पनि आशय हो कि अरू विषय चाहिँ अड्ने विषय हो भन्ने आशय हो? होइन, यो मलाई लाग्छ अहिले यो गणतन्त्रलाई पुनर्विचार हुने स्थिति आएको जस्तो मैले त देखेको छैन। अहिले चाहिँ कि यो निरन्तर भन्नुभयो? अहिले जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्थाको संविधान छ, यो संविधानका मूलभूत विषयमा आधारित भएर मूल फट्कै फन्डामेन्टल्स छन् यसमा आधारित भएर चाहिँ अन्य कुरा त समय सापेक्ष सोच्दै जाने विषय हो नि त। अहिले एउटा झट्टै हेर्दा के देखिन्छ भने यो यता खास गरी यताको दिनमा यो गएको निर्वाचनपछि यताको दिन करिब 3 वर्ष अब समय हुन लाग्यो होइन। स्थानीय निर्वाचन भएको 3 वर्ष पुरा भयो, अब केन्द्रको निर्वाचन प्रदेशको निर्वाचन भएको 2 वर्ष पुरा भएर तेस्रो वर्ष लाग्यो अब होइन। अब यो तेस्रो बजेट आयो केन्द्र सरकारको। अब यो तिनजलको मूल्याङ्कन गर्ने हो भने चाहिँ सरकारले जसरी यो संविधानको माध्यमबाट संवैधानिक पद्धतिको माध्यमबाट त्यसलाई प्रगति दिन सक्नु पर्थ्यो, जनतालाई समृद्धि दिन सक्नु पर्थ्यो, त्यो दिन नसकेका कारण धेरै गुनासोहरू यो सरकारका प्रति उठेका छन् र सरकारका प्रति गुनासो ठोकिँदै गएर व्यवस्थाप्रति ठोकिने खतरा चाहिँ बढ्दै गएको छ। अहिले भनेको कुरा म मान्दछु त अर्थसम्म व्यवस्था अलिक खतरामा प्रवेश गरेको छ। यता यस अवस्था सरकारले यो संवैधानिक व्यवस्थाभित्रबाट यसको प्रयोगबाट जनतालाई जसरी समृद्धिको अभियानमा एउटा भाषण र कागजले मात्र होइन व्यावहारिक रूपबाट अगाडि लैजान सक्नु पर्थ्यो, सकेन। त्यसका कारणले धेरै समस्याहरू उठ्न थालेका छन्, त्यसमा चाहिँ हामी गम्भीर छौँ। दुई विषय मैले अलिक स्पष्ट होस् यहाँको तर्फबाट, किनभने तपाईँ जुन संरचनाको एउटा सर्जकको रूपमा देखा पर्नुहुन्छ, तपाईँको चर्चा बारम्बार हुने गर्छ नेपाली समाजमा, खास गरी सञ्चार माध्यममा कुनै विषय आयो कि अनि तपाईँसँग ठोकिने गर्छ। पछिल्लो समयमा नेपाल र भारत बीचको सम्बन्ध मूलतः कालापानी लिपुलेक लिम्पियाधुरा प्रकरण पश्चात बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ। अनि भारतीयहरू नेपालको सरकार उप प्रश्न उठाउँदै उत्तरतर्फ जोडिरहेका छन्। प्रचण्डजीले फेरि भर्चुअल मिटिङ गर्नुभयो चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व पङ्क्तिसँग। पार्टी हेडक्वार्टरमा बसेर प्रचण्डजी आफ्ना सहयोगीहरू निकै पछि राखेर उताबाट पनि सायद त्यही ढङ्गको रेस्पोन्स भयो। यसले एकातर्फ नेपाल र भारत बीच अलिक तनावको अवस्था छ। नेपालको फेरि महत्त्वपूर्ण परिवर्तनहरूमा भारतको एकाले भूमिका रह्यो नै। उतातर्फ चीनसँगको यो ढङ्गको कुनै न कुनै सामिप्यता प्रदर्शन गर्ने कुरा भित्र छ छैन प्रदर्शन गर्ने कुरा, अनि फेरि मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय अर्को एउटा बहसको छलफलको विषय, जसका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत ढङ्गले जान सक्ला कि नसक्ला भन्ने एउटा प्रश्न चिन्हको रूपमा पनि खडा छ। यो समग्र अवस्थामा हेर्दा एज ए तपाईँ नेपाली काङ्ग्रेसको नेता कसरी हेर्नुहुन्छ? किनभने तपाईँ सर्जक पनि हो यो परिस्थिति यो परिवर्तनको, यसकारण मैले विषय पनि उठाएँ। कृपया नेपालको जुन जियो पोलिटिकल सिचुएसनमा छ नेपालले हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत चीन दुवैसँग सन्तुलित सम्बन्ध राख्न सक्नुपर्छ र विकास गर्नुपर्छ। हामी यी दुईटा देशमध्ये कुनै पनि एक देशको नजिक र एक देशको टाढा जाने खालको गर्नुहुन्न। पहिलो कुरा हाम्रो सम्बन्ध सन्तुलित हुनुपर्छ। एक। दोस्रो कुरा छिमेकीहरूसँग छिमेकी देशहरूसँग सिमानाको विवाद हुने भनेकै छिमेकी देशहरूसँग नै हो। निश्चय। अहिले तपाईँले लिम्पियाधुरा कालापानी लिपुलेकको जुन प्रश्न उठाउनु भयो, यो विवाद आज तत्काल सुरु भएको विषय होइन, धेरै अगाडिदेखिको यो विषय छ। यसमा सिङ्गो संसदका सबै राजनीतिक दलहरूले एकता प्रदर्शन गरेका छन् र नेपाल खो भन्ने कुरामा नेपाली राजनीतिभित्र कुनै मतभेद पनि छैन। अब यो विषयलाई नेपालले भारत सरकारसँग उच्च स्तरमा कूटनैतिक पहल गरेर समाधान गर्न सक्नुपर्छ र यो भूभाग नेपालले फिर्ता लिन सक्नुपर्छ भन्ने हाम्रो पार्टीले सुरुदेखि भन्दै आएको विषय छ। र यो सिमानाको विवाद छ, त्यसैले हाम्रो भारतसँग अत्यन्त झगडा हुने भयो भन्ने खालको मनस्थितिबाट दुई देशको सम्बन्धमा तनाव सृजना गर्नुहुन्न र दुई देशको नेपाल र भारतको बिचको सम्बन्धलाई शान्त स्थितिमा राखेर यो कूटनैतिक पहल गरेर वार्ताको माध्यमद्वारा अघि उठेको सिमाना सम्बन्धी सम्पूर्ण विवाद हामीले किन समाधान गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ र हाम्रो पार्टीको दृष्टिकोण र निर्णय पनि हो यसपटकको, होइन? रोल अफ गभर्मेन्ट है यसैमा भन्छु कृपया। र यसमा चाहिँ यो दृष्टिकोण हाम्रो हो, तर यो बाटोमा सरकार हिँड्न सकिराखेको हामीले पाएका छैनौँ।
सुरुमा जति बेला प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाउनु भयो यो संविधान संशोधनभन्दा अगाडिको बैठकमा जति बेला भारतले नक्सा निकाल्यो र यो नक्साले अतिक्रमण देखियो भन्ने कुरामा त्यसबेला पनि हामीले भनेका थियौँ सुरुमा नै तपाईँले भारतसँग कूटनैतिक पहल गर्नुहोस्, वार्ता पहल गर्नुहोस्, उच्च स्तरीय राजनीतिक तहबाटै तपाईँले सुरु गर्नुहोस्, प्रधानमन्त्री तहबाटै सुरु गर्नुहोस् हामीले भनेका हौँ। तर त्यो हामीले अहिलेसम्म पाएका छैनौँ। सरकारले अब हामीलाई पनि थाहा नदिकन, प्रतिपक्षले पनि थाहा नपाउने गरी, जनताले थाहा नपाउने गरी अन्डर करेन्ट केही गरिराखेको छ भने तपाईँ सरकारले जान्ने कुरा हो, पछि थाहा होला हामीहरूलाई। तर मलाई लाग्छ त्यो यो सरकारले त्यो दिशामा कुनै ठोस गतिविधि गरे जस्तो मलाई लागेको छैन र अहिलेको सरकारले भारतसँग कूटनैतिक पहल गरेर तत्काल समाधान यसमा निकाल्न सक्छ जस्तो देखिएको अहिलेसम्म लक्षण देखिएको छैन। यसमा सरकार यसमा अरू थप म गर्छु तर यो पोइन्टमा चाहिँ सरकार असफल छ। यो पोइन्टमा चाहिँ होइन, भारतसँग कूटनैतिक पहल गरेर वार्ताको टेबलमा बसाउने कुरामा सरकारले सफलता हासिल गर्न सकेको छैन। दोस्रो कुरा तपाईँले चीनसँगको कुरा उठाउनु भयो। चीनसँग उत्तरमा हिमालतिर पनि अब कति ठाउँमा हाम्रो सिमाना अझै टुङ्गिन बाँकी भएको होला होइन। भर्खरै केही समय अगाडि सगरमाथाको चुचुरोलाई लिएर चीनको एउटा पत्रिकाले यो चीनको पर्सन लेखेको कुरालाई विवाद सृजना भएको थियो। पछि त्यो पत्रिकाले करेक्सन गर्यो भने चाहिँ त्यो विवाद फेरि अहिले सेलाएर गएको छ। त्यसमा पनि हामीले त्यत्तिकै एलर्ट हुनुपर्ने अवस्था त हो। हामीले नेपालको जुन भूभाग हो, चाहे उत्तर होस् चाहे दक्षिण होस् चाहे पूर्व पश्चिम होस्, कहीँ पनि हामी एक इन्ची माटो पनि कसैलाई छोड्न सक्दैनौँ। यो सबै नेपालीहरूको साझा मुद्दा हो। यो कसैले पनि यो कुरालाई लिएर त्यसले ती म चाहिँ दरो राष्ट्रवादी त्यो चाहिँ होइन भन्ने खाएर एकअर्कालाई आरोप गर्नुहुन्न। सारा नेपाललाई एकताबद्ध गरेर एक ठाउँ उभ्याउन सक्नु चाहिँ सबैको एउटा साझा कर्तव्य हुन्छ भन्ने मलाई लाग्छ। तर एउटा कुरा मलाई गम्भीर चाहिँ के लागेको छ भने चीनको राष्ट्रपतिको 2 वर्ष अगाडि नेपाल भ्रमण भयो। ओलीजी प्रधानमन्त्री भइसकेपछि उहाँको भ्रमणपछि लगत्तै चीनको एउटा प्रशिक्षण कम्युनिस्ट पार्टी चीनको कम्युनिस्ट पार्टीको प्रशिक्षण विभाग आएर नेपालमै यहाँको सरकारलाई प्रशिक्षण दियो। प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सत्तारूढ दलका सबै उच्च स्तरका नेताहरूलाई सहभागी गराएर प्रशिक्षण दियो। फेरि अहिले भर्खरै आई तपाईँले भनेको भर्चुअल मिटिङ हो जसमा सरकारको तर्फबाट उप प्रधानमन्त्रीजी नै बस्नुभयो र पार्टीको तर्फबाट अध्यक्षजी नै बस्नुभयो। त्यो मिटिङ हो। यसबाट मलाई के लाग्छ भने अब चीनको कम्युनिस्ट पार्टीले नेपालमा दिने राजनीतिक प्रशिक्षण कस्तो होला हामी अनुमान गर्न सक्छौँ। चीनमा एकदलीय कम्युनिस्ट पार्टीको शासन पद्धति छ। चीनको कम्युनिस्ट पार्टी भनेकै त्यहाँको सरकार हो, त्यहाँको न्यायालय हो, त्यहाँको सेना हो, त्यहाँको प्रेस हो, सबै थोक चीनको कम्युनिस्ट पार्टी हो। हामीले राम्रो बुझाएको छौँ। यो मैले व्याख्या गरिराख्न पर्दैन। एकदलीय शासन व्यवस्था भएको मुलुकमा कम्युनिस्ट पार्टी त्यहाँ सबै चिज हो। सत्ता नै कम्युनिस्ट पार्टी हो सधैँ। त्यहाँ कुनै निर्वाचन भएर सार्वभौम सत्ता जनतामा निहित हुने, जनताले आफ्नो निर्वाचनद्वारा आफ्नो अभिमत प्रकट गर्ने र सरकार बन्ने व्यवस्था चीनमा त होइन। एकदलीय शासन व्यवस्था भएको देश हो। र हामीलाई अहिले के लाग्न थालेको छ, मलाई लाग्न थालेको कुरा के छ, कृपया मैले आफ्नो पार्टीमा कुरा उठाउन थालेको छु अहिले केन्द्रीय कार्य समितिभित्रै। चीनले दिने प्रशिक्षणबाट यो सरकारले के यो संविधानका व्यवस्थाहरूलाई, यसका मान्यताहरूलाई, लोकतान्त्रिक मान्यताहरूलाई सुदृढ गर्छ अथवा कमजोर गर्छ। चीनको जस्तै बाटोमा चीनको कम्युनिस्ट पार्टीले जसरी चीनको राज्य व्यवस्था सञ्चालन गरेको छ त्यही बाटोमा सरकार हिँड्न थालेको लक्षण देखिन्छ। यसबाट सर्वसत्तावादी शैलीमा, अधिनायकवादी शैलीमा, एकदलीय शासन व्यवस्थाको शैलीमा सरकार हिँड्न खोजेको पाइन्छ। अन्यथा चीनको कम्युनिस्ट पार्टीको प्रश्न लिँदैन। दोस्रो सबभन्दा मलाई गम्भीर लागेको कुरा के छ भने सायद नेपालको इतिहासमा नै पहिलो घटना हो कुनै विदेशको सरकारको एउटा प्रशिक्षण विभागले आएर हाम्रो देशको सरकार लगायत सत्तारूढ दलका नेताहरूलाई प्रशिक्षण दिएको पहिलो घटनाको रूपमा मैले यसलाई हेरेको छु। र यसले नेपालको आन्तरिक राजनीतिक व्यवस्थामा अत्यन्त ठुलो प्रभाव पर्ने खतरा मैले देखिराखेको छु। हामी चीनसँग नेपालको सम्बन्ध राम्रो होस् हामी चाहन्छौँ र राम्रो विकसित गर्न चाहन्छौँ। चीनको आधुनिकीकरणबाट हामी केही कुरा विकास निर्माण सम्बन्धी कुराहरू सिक्न पनि चाहन्छौँ। तर चीनको राजनीतिक पद्धति हामी यहाँ ल्याउन चाहँदैनौँ। हामी यहाँ डेमोक्रेसी राख्न चाहन्छौँ, बहुदलीय लोकतन्त्र राख्न चाहन्छौँ, संसदीय व्यवस्था राख्न चाहन्छौँ, बहुलवाद राख्न चाहन्छौँ, पूर्ण स्वतन्त्र प्रेस राख्न चाहन्छौँ, मानव अधिकार राख्न चाहन्छौँ, मौलिक अधिकार राख्न चाहन्छौँ, स्वतन्त्र निष्पक्ष न्यायपालिका राख्न चाहन्छौँ होइन, स्वतन्त्र निष्पक्ष धाँधलीरहित निर्वाचन चाहन्छौँ। धेरै हाम्रा लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताहरू सहितको संवैधानिक प्रबन्ध हो यो। त्यसैले हामीलाई अहिले लाग्न थालेको छ चीनको प्रशिक्षण लिएको यो सरकार र यो सरकार चलाउने राजनीतिक दलले
कहीँ नेपालको यो राजनीतिक व्यवस्थामाथि नै खतरा त ल्याउने होइन भन्ने हामीहरूलाई एउटा शङ्का उठ्न थालेको छ। र तपाईँले सोधेको प्रश्न पनि स्वाभाविक छ, यही ढङ्गको मैले तपाईँको प्रश्नलाई मैले बुझेको छु। अर्को मलाई के लागिरहेछ भने एमाले पार्टी र माओवादी पार्टी पहिले दुईवटा थिए, 12 बुँदे समझदारी गरेर दुईटै थिए। तपाईँको संविधान गएको निर्वाचनसम्म पनि दुईटै पार्टी थिए, निर्वाचनपछि मात्रै एक भएका हुन्। एमाले पार्टी रहिन्जेलसम्म बहुदलीय उसको राजनीतिक दस्तावेज हामीले अध्ययन गर्दाखेरि जनताको बहुदलीय जनवाद मदन भण्डारीजीको, तर अहिले दुईटा पार्टी एक भइसकेपछि बहुदलीय शब्द डिलिट भएको छ, हटेको छ र जनताको जनवाद मात्रै आएको छ। चीनको जस्तो ठ्याक्कै जनताको जनवाद मात्रै आएको छ, बहुदलीय शब्द हटेको छ। पहिले संविधान लेख्ने बेलामा बहुलवाद लेख्ने बेलामा धेरै मेहनत गर्नुपर्यो थियो कम्युनिस्ट पार्टीका साथीहरूलाई कन्भिन्स गर्न, खास गरी माओवादीहरूलाई कन्भिन्स गर्न बहुलवाद ल्याउने कुरामा। अहिले माओवादी र एमाले एक भइसकेपछि सैद्धान्तिक दृष्टिकोणले हिजोको एमाले आफ्नो परिचय बहुलवादको छोडेको छ, जनताको बहुदलीय जनवादमा बहुदलीय शब्द छोडेको छ। र हिजोको माओवादीको विचारधारा बमोजिम जनताको जनवादमा मात्रै त्यो कम्युनिस्ट पार्टीले प्रवेश गरेको छ। त्यसबाट नै हामीलाई एउटा गम्भीर चिन्ता लागेको छ। यो अहिलेको कम्युनिस्ट पार्टीले सक्दाखेरि चाहिँ कम्युनिजमको डक्ट्रिन अनुसार, त्यो सिद्धान्त अनुसार हिँड्न खोजेको त होइन भन्ने लाग्छ। र हामीलाई यहीँनिरबाट धेरै साथीहरूले अहिले प्रश्न उठाउन थालेका छन्, खास गरी लोकतन्त्रवादीहरूले, बुद्धिजीवीहरूले पनि। र मलाई स्वाभाविक लाग्न थालेको छ। त्यो कुरा के हो त भन्नाले के यो हाम्रो संवैधानिक व्यवस्था भइराख्ने, संविधान भइराख्ने, तर सरकारको राज्य सञ्चालन चाहिँ के छ भने कि कम्युनिस्ट सिद्धान्त बमोजिम अगाडि जाने, संविधानका विभिन्न यसका मूल्य मान्यताहरू कमजोर हुँदै जाने, संविधान कागज खोस्टो हुँदै जाने, सरकार सत्तारूढ दल चाहिँ के छन् राज्यका सबै अङ्गहरूलाई क्याप्चर गरेर जाने। जस्तो अदालत स्वतन्त्र निष्पक्ष रहन्छ भनेर संविधानमा लेखिएको त छ, तर अदालत स्वतन्त्र निष्पक्ष नरहने, निर्वाचन आवधिक निर्वाचन त हुने, तर निर्वाचनै क्याप्चर गरिदिने सत्तारूढ दलले राज्य शक्तिको प्रयोग गरेर। अरू जति पनि संवैधान निकायहरू छन्, प्रहरी छ, प्रशासन, कसैलाई पनि निष्पक्ष ढङ्गले राष्ट्रप्रति जिम्मेदार हुन नदिने, राष्ट्र सेवकको रूपमा कर्मचारी तन्त्रलाई नहेर्ने, सत्ताको सेवकको रूपमा कम्युनिस्ट पार्टीको सेवकको रूपमा कर्मचारी र प्रहरीलाई डिल गर्नेतर्फ कहीँ सरकार हिँड्न खोजेको त होइन। त्यो घटनाले पनि कुनै त्यस्तो देखाएको छ कि यो हुन सक्छ कि भन्ने आशंका चिन्के जस्तो हामी लाग्न थालेछ। र अहिले हाम्रो मूल्याङ्कन के छ भनेदेखि अहिले ठ्याक्कै हामीले सरकारको इन्ट्रेस्ट भएको विषयमा अदालतले निष्पक्ष निर्णय दिन्छ भन्ने कुरामा हामीलाई अब चाहिँ के छ शङ्का उठ्न थालेको छ। उदाहरणको रूपमा घटनाहरू जब आइसकेपछि मात्रै थाहा हुन्छ, होइन। तर अहिले सरकारले जसरी राज्य संयन्त्र सञ्चालन गरिराखेको छ, राज्य संयन्त्र, त्यो हेर्दाखेरि त्यही देख्छौँ हामी। र त्यति मात्रै होइन, तपाईँलाई केही दिन अगाडि अध्यादेश ल्यायो, खास गरी संवैधानिक परिषदको अध्यादेश जुन ल्याएको छ सरकारले, एउटा दल दर्ता सम्बन्धी अध्यादेश, दल दर्ता सम्बन्धी अध्यादेश, दल फुटाउन सजिलो पार्ने खालको। अर्को संवैधानिक परिषद अध्यादेश जुन चाहिँ के भने विपक्षी दलको नेता बेगर नै प्रधानमन्त्रीले चाहे भने संविधान निकाय निर्माण गर्न सक्ने खालको, गठन गर्न खालको ल्यायो। त्यो हेर्दाखेरि सरकारले हामी तुरुन्तै त्यसको खिलाफ हामी गयौँ। सायद त्यो फिर्ता नगरेकोदेखि अहिलेसम्म नेपाली काङ्ग्रेस पार्टी सडकमा धेरै अगाडि बढिसकेको हुने थियो। त्यो अवस्था सृजना भएको थियो। त्यस बेलामा तुरुन्तै हामीले बैठक गऱ्यौँ, तुरुन्तै निर्णय गऱ्यौँ, अन्य पार्टीहरूसँग जोडिन आयो। त्यस बेलामा त सरकारले 2 दिनभित्रैमा लगत्तै त्यो फिर्ता गरिहाल्यो र सरकारले चाहिँ त्यसको सामना गर्न परेन। मेरो आफ्नो बुझाइमा हामीलाई के लाग्न थालेको छ भने सरकार सक्दा परिस्थिति भन्दा यो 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 संविधानभित्रका लोकतान्त्रिक मूल्य मान्यताहरू सबैलाई छोडेर एकदलीय सोचमा हिँड्न थालेको हाम्रो मूल्याङ्कन छ आजका दिनमा। त्यो फेरि विषय आइहाल्छ। त्यो 12 बुँदेको सर्जक मध्येको तपाईँ एक भएको हुनाले यो वामपन्थीहरूसँगको सहकार्य काहीँ न काहीँ काङ्ग्रेसलाई अलिकति गल्ती गरिएछ, अलिक महँगो पर्यो कि क्या हो भने जस्तो पनि केही त्यस्तो लागेको छ कि यो ठिकै थियो भन्ने। यसलाई म के भन्छु त, यो वामपन्थीसँगको सहकार्य यो संयुक्त मुभमेन्ट अथवा कार्यगत एकता भन्ने कुरा यो 46 सालको आन्दोलनबाट प्रारम्भ भएको नेपालको इतिहासमा चाहिँ खास गरिकन गणेशमानजीको नेतृत्वमा नेपाली काङ्ग्रेस र त्यस बेलाको वाम मोर्चाभित्रको एउटा त्यस बेलाको माले पार्टी थियो। वाम मोर्चा एउटा युनिट भनौँ न, एउटा पार्टी थियो होइन। मनमोहन अधिकारीको नेतृत्वमा वाम मोर्चा भयो, यता नेपाली काङ्ग्रेस समेत भएर गणेशमानजीको सर्वोच्च कमान्डरमा 46 सालको जनआन्दोलन भएको र पञ्चायत व्यवस्था गयो, बहुदलीय व्यवस्था स्थापना भएको। त्यसपछि नै नेपाली काङ्ग्रेसले नेपालको राजनीतिक विकासमा नेपालको यथार्थलाई स्वीकारेर भन्नुहोस् न, वामपन्थी एउटा मुभमेन्ट छ नेपालमा, त्यो वामपन्थी मुभमेन्टलाई
यथार्थमा राखेर नेपाली काङ्ग्रेसले लोकतान्त्रिक आन्दोलन र वामपन्थी आन्दोलनलाई जोडेर एउटा मुभमेन्ट अगाडि बढाएको त इतिहास हो नि त। यताका दिनमा आएर मात्रै त्यो वामपन्थी जोडिएको होइन। यताको दिनको बारेमा समझदार हुँदाखेरिको चाहिँ चिन्ता के हो त भन्नाले एमाले पार्टीसँग त पहिले नै अब 46 सालपछि जस्तो न 47 सालकै संविधान भन्नुहोस् न, 47 सालको संविधान 46 सालको आन्दोलनपछि कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसका तत्कालीन कार्यवाहक सभापतिको अध्यक्षता मन्त्री परिषद गठन भयो र मन्त्री परिषदमा वाम मोर्चाका नेताहरू मन्त्री परिषदमा आउनुभयो नि। त्यसैले झलनाथजीहरू त सरकारमै हुनुहुन्थ्यो, किशनजी गभर्मेन्टमा होइन। त्यही सरकारकोले बनाएको संवैधानिक सुझाव आयोगले दिएको संविधान सिफारिस गरेपछि तत्कालीन राजा वीरेन्द्रले संविधान घोषणा गर्नुभएको हो नि, यथार्थ छैन एकदम। त्यसबेलादेखि सहकार्य अगाडि बढेर गएको हो, हामीले यसरी बुझ्नुपर्छ। खालि यता 62-63 पुग्दाखेरि चाहिँ बिचमा जब माओवादी जन्मियो हिंसाको बाटो लिएर, बन्दुकको बाटो लिएर, कुनै पनि हालतले बन्दुक छुटाउनु थियो र त्यसमा शान्ति कायम गर्नु थियो। फेरि लोकतान्त्रिक धारमा शान्तिपूर्ण राजनीतिको मूलधारमा सबै वामपन्थी लिएर आउने थियो। त्यसका लागि नेपाली काङ्ग्रेस पार्टीले अग्रसरता लिएको हो। एमाले पार्टी पनि सँगै त्यसलाई 7 पार्टी एलायन्स हामी भयौँ, गेजाप्रसाद कोइरालाको नेतृत्वमा एमाले सहितको 7 पार्टी एलायन्स र विद्रोही माओवादीको बिचको त्यो 12 मध्ये समझदारी हो नि त। त्यसैले यो 62-63 मात्रै कम्युनिस्ट पार्टीसँग अथवा वामपन्थीहरूसँग नेपाली काङ्ग्रेस सहकार्य भएको होइन। तर कहाँनिर कुरा चाहिँ छ त्यहाँ भनिन्छ भने हामीले नेपालको तत्कालीन राजतन्त्रले सायद मेरो आफ्नै मूल्याङ्कन हो, सायद राजतन्त्रले लोकतन्त्रमाथि अतिक्रमण नगरेको भए, खास गरी 46 सालपछि यताका दिनमा, खास गरी राजा वीरेन्द्रको परिवारको म्यासेकरपछि भाइ ज्ञानेन्द्र राजा हुनुभयो होइन, गिरिजाप्रसाद नै प्रधानमन्त्री हुन्थ्यो त्यस बेला पनि त होइन। भइसकेपछि उहाँले स्मुथली अगाडि जानुभएको भए, संसद चलिराख्न पाएको भए, जुन अवस्था होस् होइन, चलिराख्नु पाएको भए सायद देशको राजनीति यतातिर आउने थिएन होला नि त। मैले यसमा एउटा विषय चाहिँ मलाई अलिकति अवसर पनि तपाईँले दिनुभयो, त्यसैले म यो मेसोतर्फ नजाने सोच्थ्यो तर मैले जोडिहालेँ। संसद पुनर्स्थापनाको माग थियो, तपाईँ त्यस बेला महत्त्वपूर्ण भूमिका तपाईँ निर्वाह गरिरहनु भएको थियो। गिरिजाप्रसाद कोइराला र राजा बिचमा यसो भेटघाट तपाईँ जसरी राजालाई सन्देश पनि प्रवाह गरिरहनु भएको थियो, तपाईँले मार्ग प्रशस्त गरिदिने विषयलाई पनि पछि अन्तिम घडीमा पनि उहाँसँग केही संवाद तपाईँले गर्नुभयो, जो आम सञ्चारहरूमा केही कुरा आए पनि। राज संस्था उन्मूलन गर्ने कुरा त्यहाँ 12 बुँदेमा पनि उल्लेख छैन। पछिल्लो समयमा त्यो राजाका इर्दगिर्दका मानिसहरूको बुझाइमा बहुत ठुलो धोका दियो नेपाली काङ्ग्रेसले। गिरिजाप्रसाद कोइरालासँगको यो अन्डरस्ट्यान्डिङ थिएन, यसो भन्छ नि। त्यो चाहिँ मलाई बिल्कुल हो जस्तो लाग्दैन। मलाई अझै यस्तो यो तैँले गर्छ भने अरू कहिले पनि गर्ने गरेका छन्। गिरिजाप्रसाद कोइरालाले राजतन्त्र राख्ने कुरा मलाई धेरै अगाडिसम्मको कुरा थियो होला, तर जनआन्दोलन उत्कर्षमा पुगेको अवस्थाको यो कुनै हालत हुन्छ जस्तो मलाई लाग्दैन। म तँलाई भन्न चाहन्छु यसमा धेरै अलि स्पष्ट होस् कि नेपाली काङ्ग्रेस गणतन्त्रमा त्यो खुटिएरै आइसकेको थियो। धेरै म व्याख्यामा अहिले प्रवेश गर्न चाहन्छु, मात्र के भन्न चाहन्छु भने शासकहरूले समयको प्रभावलाई जब बुझ्न सक्दैनन् र मिचेर हिँड्न खोज्छन्, त्यहीँनिरबाट शासन अन्त्य हुन्छ। संसारको इतिहास हो यो, खास गरी यो राजतन्त्रको चाहिँ अन्त्यको इतिहास दुनियाँको हामीले विश्लेषण गर्ने भने त्यो समयको प्रभावलाई बुझ्दैन राजतन्त्रले, तत्कालीन राजाहरूले बुझ्दैनन्, राजाका वरिपरि नजिक सल्लाहकारहरूले बुझ्दैनन् र कडा बाटोमा हिँडाइरहन्छन्। कडा बाटो हिँड्दा हिँड्दै भाँचिन्छ, त्यो कडा चिज भाँचिन्छ। फ्लेक्सिबिलिटी र डाइनामिजम भन्ने केही चिज छ नि त राजनीतिमा, मानिसको जीवनमा नै छ नि। त्यो त मानिसको जीवनमा हुनुपर्ने एउटा गुणहरू हो नि। यसले मानिसलाई लाइफ दिन्छ नि, संस्थालाई पनि लाइफ दिन्छ नि, व्यवस्थालाई पनि लाइफ दिन्छ नि। त्यो नबुझ्दाखेरि समय धेरै अगाडि बढिसकेपछि पस्ताउनु भए केही पनि कुरा हुँदो रहेछ कि। यसको अर्थ राजनीति तागत हो, तागतले आर्जन गर्ने हो, सहमतिको त्यति महत्त्व हुँदैन भन्ने रूपमा पनि होइन। सहमति आफैमा एउटा ताकत हुन्छ, सहमति पनि, तर सहमति चाहिँ गणतन्त्रमा प्रवेश गर्ने भन्ने प्रारम्भमा थिएन, त्यसकारण मात्रै होइन। यो त्यो तपाईँले यथार्थ भन्छु नि म। संसारमा कुनै पनि राजाले गणतन्त्रमा प्रवेश गर्नको लागि कसैलाई सहमति दिएको हुन्न, यो त हामीले बुझ्नुपर्छ। राजतन्त्रको अन्त्य भनेको राजाको इच्छा विपरीतकै विषय हो, तर राजाले राजतन्त्र जोगाउनको लागि समयमा सोच्न नसक्दाखेरिका यी परिणामहरू आएका छन्। संसारभरिको इतिहास हामीले हेर्ने भने नेपालमा त्यस्तै भएको छ।
खालि नेपालमा एउटा सुखद पक्ष मान्छे त्यो कुरा के भने नेपालमा गणतन्त्र उदय पनि शान्तिपूर्ण ढङ्गले भएको छ। अहिलेका त्यो तत्कालीन राजा ज्ञानेन्द्रलाई, अहिलेका प्रजा ज्ञानेन्द्रलाई मैले धन्यवाद दिएको हुँ र आजको दिन धन्यवादै दिन मन लाग्छ। यो कुरा त मैले सम्झँदाखेरि चाहिँ मै गएको थिएँ अन्तिम दिन बिदा अन्तिम के अलिकति संवाद यो सूचनामूलकै रहोस् यो के विषय पनि कुरा भयो अन्तिम घडीमा लामो एकदम छोटकरी 40-45 मिनट कुरा भएको छ, निकै लामै कुरा भएको छ मेरो होइन। खालि यति नै मैले भनेको छु। यो मैले मलाई धन्यवाद कुन अर्थमा दिएको छु त्यहाँ पनि, बाहिर निस्केर प्रेसमा पनि, आजको दिनमा पनि उहाँले त्यस बेलाको समयको निर्णयलाई, संविधान सभाको निर्णयलाई उहाँले सहज ढङ्गले स्वीकार गर्नु र उहाँलाई मैले भनेको थिएँ तपाईँलाई जे भन्न मन लाग्छ जनताका प्रति यहाँबाट जाने बेलामा तपाईँले प्रेस मार्फत जनतालाई भनेर गइदिनु होला। त्यो पनि मैले भनेको थिएँ, त्यो पनि उहाँले गरिदिनु हो। अन्तिममा प्रेस मिट गर्नुभयो, उहाँको मनको कुरा जित्नु भनेर जानुभएको छ। त्यसलाई मैले चाहिँ उहाँलाई त्यो अत्यन्त धन्यवाद दिएको सरकारको तर्फबाट भनौँ न। म गृहमन्त्री भए म एकजनाको व्यक्तिको कुरा आएन, म प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा गृहमन्त्री भएर पुगेको थिएँ त्यहाँ होइन। उहाँलाई मैले धन्यवाद दिएको। नेपालको गणतन्त्रको स्थापना शान्तिपूर्ण ढङ्गले भयो। इरानको बादशाहको जस्तो दुःखद घटना भएन नि नेपालमा। इरानको बादशाह 25 वर्षको लामो राजतन्त्र थियो, भाग्नु पर्यो, डेथ भइसकेपछि स्वदेश ल्याउन दिएन। कस्तो दुःखद घटना छ नि, सम्झिनुहोस् त। यस्ता घटनाहरू थिएन भयो। आज पनि जस्तो अहिले आज पनि त्यो राजपरिवार एउटा सिभिलियन समाजमा घुमिरहेको छ। कतिले आलोचना गर्छन्, जस्तै यहाँ क्लबमा गएको घटना आयो, पत्र पत्रिकामा आयो, राज यसरी हिँड्न थाले, यहाँ गएर नेगेटिभ टिप्पणी आयो। त मैले सबैले त वेलकम गरेँ। यो त उहाँहरूको त अधिकारको विषय हो नि, जनताको माझमा जाने, आफ्नो रुचि बमोजिमको कार्यक्रमहरू। यसमा एउटा मात्रै त्यो काहीँ उहाँले आफूलाई यसो ठाउँ राखेको जस्तो तपाईँलाई महसुस भएको छ कि के यो सवालमा? एकदमै यतिको मात्रै भयो। मलाई मात्रै के लाग्छ भने मैले धेरै गर्न चाहन्छु। राजनीति गएको पक्कै पनि पछुतो त हुन्छ, हेर्नुहोस् उहाँलाई एकदमै हुन्छ, त्यो फरकै छैन, स्वाभाविक हुन्छ नि। मलाई मेरो घर गयो अचानक भने मलाई पनि त हुन्छ नि त होइन, पक्कै होला त्यो कुरा। तर अब त्यो कुरालाई धेरै दोहोऱ्याएर भनेर उहाँलाई कुनै हट गर्न चाहिँ म चाहिँ जान्न। म चाहिँ कमसेकम उहाँलाई कुनै मेरो वचन र मेरो व्यवहारबाट चोट पार्न चाहन्न। उहाँको पनि योगदान रह्यो शान्तिपूर्ण अवतरणका लागि, उहाँलाई मैले धन्यवाद दिनुपर्छ आजको दिनमा यो प्रश्नमा प्रवेश गर्दा। अब म यहाँको ध्यान अलिक अन्यत्र मोडेँ। सवाल फेरि पनि नेपालको भारतसँग सम्बन्ध बिग्रियो, कूटनीतिक संवाद पनि त्यति भएको आवाज हुँदैन, पत्राचार भएको या तत्काल वार्ताको सम्भावना कति छ भन्ने बारेमा मानिस प्रश्न गर्न थाले। चीनसँग विषय फेरि जोडिन्छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपा बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ। यसले ल्याउने नेपालको राजनीतिक परिणाम र कतिपय मानिस दुर्घटनासँग पनि मानिस जोडेर हेरिरहेछन् र जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, बहुमत प्राप्त भएपछि राजनीतिक स्थिरता प्राप्त हुन्छ, नेपाली जनहरूको दुःख त्यो अलिक कम भएर जान्छ। जुन दृष्टिकोण राखिन्थ्यो यो अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? एमसिसीका बारेमा उठाउनु भएको होइन सर्ट कृपया। प्रधानमन्त्रीले एमसिसी संसदमा दर्ता गर्नुभएको छ प्रस्ताव। त्यो प्रस्ताव उहाँकै पार्टीको सचिवालयले उहाँकै अध्यक्षतामा बस्ने बैठकले रोकिरहेको छ। अर्को एउटा नयाँ घटना पनि म तपाईँलाई स्मरण गर्न चाहन्छु। नेपालको यो अहिलेको सरकार प्रधानमन्त्री पद्धतिको, तर सरकार प्रधानमन्त्री पद्धतिमा चल्ने आँट गरिराखेको छैन। ऊ चाहिँ के भने सचिवालय पद्धतिमा, पार्टीको सचिवालय पद्धतिमा चल्न थालेको छ। प्रधानमन्त्रीले प्रस्ताव दर्ता गर्नु संसदमा, तर उहाँ चाहिँ टेबल गर्न र छलफलमा ल्याउन सक्नुभएको छैन र उहाँको सचिवालयले रोकेको छ। अर्थात् यो संसदीय प्रकृतिको व्यवस्थाभन्दा फरक देखिन्छ। अझ भन्छु म, त्यति मात्रै होइन, यसपटक प्रधानमन्त्रीले नीति कार्यक्रम राष्ट्रपतिलाई संसदमा बुझाउनु अगाडि, दिनु अगाडि उहाँले आफ्नो नीति कार्यक्रम सचिवालयमा बुझाउनु भयो र सचिवालयमा छलफल गराउनु भयो र सचिवालयले यस भनेपछि मात्रै उहाँले त बुझाउनु। कहाँ रह्यो अब प्रधानमन्त्री पद्धति? उहाँ नै योभन्दा अगाडि 2 पटक प्रधानमन्त्री अगाडिको 2टा बजेट ल्याउनु भयो। पहिले पनि प्रधानमन्त्री हुँदाखेरि बजेट ल्याउनु भयो। योभन्दा अगाडि प्रधानमन्त्री ओलीजीले नीति कार्यक्रम ल्याउँदा आफ्नो पार्टीको हाइएस्ट बडी सचिवालयमा अथवा स्थायी समितिमा उहाँले छलफल गराउने गर्नुभएको थिएन। प्राय गराइँदैन, प्रधानमन्त्री पद्धतिमा संसारभरि नै गराइँदैन। संसदीय शासन पद्धति अन्तर्गत क्याबिनेट भनेको प्रधानमन्त्रीलाई मानिन्छ, प्रधानमन्त्री पद्धति मानिन्छ। अब अहिले चाहिँ के भने प्रधानमन्त्रीले प्रस्ताव छलफल लगेर पारित गर्न खोज्ने, तर उहाँको सचिवालयले त्यो प्रस्तावलाई रोक्ने भएको छ। भनेपछि यो देशको सञ्चालन प्रधानमन्त्रीले गरेको छैन, उहाँको पार्टीको सचिवालयले गरेको छ। जस्तो चीनको
सचिवालय 3 को चाहिँ के भने कम्युनिस्ट पार्टीको हाइएस्ट बडीले सञ्चालन गरे जस्तै यहाँ पनि कम्युनिस्ट पार्टीको हाइएस्ट बडी सचिवालयले देशको शासन व्यवस्था चलाउन थालेको छ। यसले नेपालको संविधानको मूल मर्ममाथि यहाँनिर पनि प्रहार गरेको लक्षण हामी देखिरहेका छौँ। त्यसैले अघि मैले भने नि चीनको प्रशिक्षण विभागले आएर यहाँको सरकार र सत्तारूढ दललाई प्रशिक्षण दिन थालिसकेपछि हामीहरू अत्यन्त गम्भीर भएका छौँ। अझ पछिल्लो पटक कम्युनिस्ट पार्टीको सचिवालयका नेताहरूको बिचमा मतभेद बढेको बेलामा चीनका राजदूतले कम्युनिस्ट पार्टीका नेताको घर घरमा गएर तिमीहरू मिलेर बस है भनेको सन्देश आयो भनेर जसरी हामीले प्रेस मार्फत थाहा पायौँ, हामीलाई यसले गम्भीर चिन्ता बनाएकै छ। त्यस कारणले मलाई के लागिरहेछ यो कुरा भन्दै जाँदा भने नेपालको संविधान बमोजिमको सरकार त आयो, तर के सरकार संविधान बमोजिम चल्न सक्यो? चल्न सकेको छैन। प्रधानमन्त्री पद्धति कमजोर हुँदै गएको छ र पार्टीको सचिवालय पद्धतिको प्रभाव क्याबिनेटमा, संसदमा र सर्वत्र पर्न थालेको छ, राज्य व्यवस्था पर्न थालेको छ। यो चाहिँ नेपालको यो संवैधानिक पद्धतिलाई कमजोर पार्ने बाटोमा यो कम्युनिस्ट पार्टी हिँड्न थाल्यो भनेर मेरो चाहिँ गम्भीर मन लागेको छ आजका दिनमा। यही कुरालाई भन्दा तपाईँले मलाई सोध्नुभएको छ, त्यसैले के काङ्ग्रेस पार्टी यो कम्युनिस्ट पार्टीसँगको सहकार्यलाई चाहिँ के अरे यो पुनर्मूल्याङ्कन गर्ने तम पुगेको हो त भनेर भन्दै हुनुहुन्छ नि। यो त सहकार्य त परिस्थितिको उपज हो नि, बाध्यताको उपज रहर हुन्न नि, निरन्तर भोलिका दिनमा नरहन सक्छ नि त। आज हामी पुरा प्रतिस्पर्धा छौँ नि सर। अर्को ढङ्गले हामी जस्तो भनौँ यसै पालि 2टा एजेन्डा प्रष्ट आइसकेको छ नि। यसै पालि राष्ट्रियताको मुद्दामा, भौगोलिक अखण्डताको विषयमा, सिमाना सन्धि विषयमा हामी एक ठाउँमा उभिएका छौँ। राष्ट्रको कुरालाई हामीले आलोचनात्मक समर्थन गरेर, कुन अर्थमा आलोचना? संविधान संशोधन जस्तो विषय संविधान निर्माणकामा सहकार्य गर्ने राजनीतिक दलहरूलाई सोध्दै नसोध्ने अनि प्रस्ताव दर्ताले सोध्ने भन्ने कुरा हाम्रो आलोचना रह्यो। तर भौगोलिक अखण्डता र राष्ट्रियताको पक्ष त हामी तपाईँलाई समर्थन गर्छौँ, हामीले भन्यौँ नि, हामी खुलेरै आएका छौँ यसमा होइन। सरकार सक्दा पेलेर जाने हिसाबमा, सक्दा नसक्दा चाहिँ के छ भनेदेखि अरू पार्टीको प्रतिपक्ष मात्रै होइन अरू राजनीतिक दलहरूको सहयोग पनि दिने पक्षमा सरकार देखिन्छ। सरकारको यो पेला प्रवृत्ति चाहिँ सरकार चलाउने पार्टीको एपेक्स बडीबाट आउन थालेको हामीले महसुस गरेका छौँ। त्यस्तै एमसिसी भएको छ, मैले बुझेको त्यस्तै एमसिसीको हालत भएको छ। अब काङ्ग्रेस यसमा अलि अप्ठ्यारोमा पदार्पण गरे जस्तो तपाईँलाई लाग्दैन? नागरिकता ऐन प्रकरणमा पनि काङ्ग्रेस यहाँ काहीँ न काहीँ चुक्दै गए जस्तो र आम रूपमा मानिसको तल्लो ग्रासरुटका मानिसहरूको तर्फबाट म यो विषय उठान गरिरहेको छु। एमसिसीको सवालमा पनि काङ्ग्रेस फेरि पब्लिकको तर्फबाट यसको नेगेटिभ धारणा देखिन्छ। यत्रतत्र एकपछि अर्को काङ्ग्रेस यो अवस्थामा किन पदार्पण गरिरहेछ, किन बोकेको होला, मूल मुद्दा किन बनाएको होला? नागरिकता ऐनको सवाल, यो पछिल्लो सवाल, अनि एमसिसीको सवालमा भन्ने एउटा ज्वलन्त विषय। कृपया फेरि तपाईँले नागरिकता ऐनमा फेरि अहिले लेटेस्ट एउटा इस्यु भनेको जस्तो त्यसमा प्रवेश गर्नुभयो। यसमा पनि कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको विचार हेरेर उहाँको फेरि सचिवालयको हस्तक्षेप हामीले पायौँ। राज्य व्यवस्थामा नागरिकता ऐन सम्बन्धी विधेयक छ, नागरिकता विधेयक छ संशोधन होइन, त्यो त्यहाँ छलफलमा थियो। प्रधानमन्त्रीजीले नेपाली काङ्ग्रेसलाई छलफलको लागि बोलाउनु भयो। प्रधानमन्त्री र अर्का अध्यक्ष प्रचण्डजी हुनुहुन्थ्यो, सुभाष नेमाङजी लगायत शीर्षस्थ साथीहरू हुनुहुन्थ्यो त्यहाँ होइन। नेपाली काङ्ग्रेस हामी राज्य व्यवस्थाका समितिका साथीहरू समेत लिएर हामीहरू गएका थियौँ र हामीले हाम्रो कुरा प्रष्ट राख्यौँ। यो विदेशी महिलाले नेपाली पुरुष नागरिकसँग बिहा गरेर आउँदाखेरि वैवाहिक अङ्गीकृत नागरिकता दिने व्यवस्था अहिलेको संविधानको मात्रै होइन, अन्तरिम संविधानमा थियो, 47 सालको संविधानमा पनि थियो, पञ्चायत कालको संविधान र कानुनी व्यवस्थामा पनि थियो। जहिलेदेखि नेपालमा नागरिकताको प्रमाणपत्र दिने कानुनी व्यवस्था संस्थागत भयो तहिलेदेखि नेपाली नागरिक पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले आफ्नो देशको नागरिकता परित्याग गरेको निसाब पेश गरेपछि वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था थियो, लगातार अहिलेसम्म छ, अहिले आजका दिनसम्म पनि छ, जबसम्म त्यो अर्को ऐन पारित हुँदैन छ। अब यो संविधान जारी भएर पनि 5 वर्ष करिब पुरा हुन लागेको छ र 5 वर्षभित्र संविधान त्यही ढङ्गले प्रचलनमा आएको छ। संविधान त्यही छ, त्यो संविधानको ठिक विपरीत हुने गरी, त्यसको मूल भावना र मर्म विपरीत हुने गरिकन यो संशोधन त ल्याउनु उचित हुन्न नि। कि बिहा गरेर आउने महिलाले केही वर्ष पर्खनै पर्ने भन्ने, आज 5 वर्ष भन्ला, भोलि 15 वर्ष भन्ला, पर्सि गएर 20 वर्ष कसैले भन्ला, बहुमतको आधारमा यस्तो जटिल संवैधानिक प्रबन्धलाई उल्टाउने कुरा हुन्छ, जहिले नै उल्टिन सक्ने भयो नि। संवैधानिक प्रबन्धलाई ऐन बनाएर उल्टाउने कुरा के मात्र उचित हुन्न। प्रधानमन्त्री हामीले सबै कुरा राम्ररी हामीले बनाइराखेका थियौँ। यो संविधान पनि सहमतिले बनायौँ, नागरिकता ऐन पनि पहिले सहमतिले बनायौँ, अन्तरिम संविधान सहमतिले बनाएको,
47 सालको संविधान पनि काङ्ग्रेस वाममोर्चाको संयुक्त सरकारको सिफारिसमा तत्कालीन राजा वीरेन्द्रले घोषणा गरेको, 19 सालको सन् पञ्चायतकालमै राजा महेन्द्रले ल्याएको, त्यसलाईदेखि कानुनी प्रबन्ध छ। विदेशी महिलाले बिहार आएपछि वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था, आफ्नो विदेशको नागरिकता परित्याग गरेको निसाब पेश गरेपछि अनि व्यवस्था छ। त्यसलाई किन उल्टाउन खोज्नुहुन्छ? यसले नेपालको सामाजिक जुन हाम्रो वैवाहिक सामाजिक हाम्रो चलन के हो त भन्नाले बिहा गरेर बुहारीहरू आउँछन्, आइसक्दाखेरि बुहारीको चाहिँ के छ भने छोराछोरा अंशभाग हुन्छ। त्यो धेरै चिज छ नि त। बिहा गरेर आउँछिन् मात्रै होइन, बिहा गरिसक्दा आफ्नो पति र पत्नीको सम्पत्तिमा बराबरी हक रहन्छ, पतिको सम्पत्तिमाथि बराबर हक रहन्छ। तर पत्नीको सम्पत्तिमा पतिको हक रहने व्यवस्था छैन, पतिको सम्पत्तिमा हक रहने व्यवस्था हो नि त। हाम्रो यो समाज आज निर्मित समाज होइन, हजारौँ वर्षदेखिको समाज यो समाज होइन र यो कल्चर हाम्रो भनेको नि, मैले संस्कृति हाम्रो भने। यसलाई तोड्ने उल्टाउने काम किन गर्नुहुन्छ? गर्नु हुँदैन भनेर हामी प्रष्ट कुरा राखेर हामी हिँडेका हौँ। प्रधानमन्त्रीले नै सहमतिबाटै गर्नुपर्छ भन्नुभयो, हामीलाई त्यहाँ कन्ट्रोल गर्दा कुनै आफ्नो निष्कर्ष सुनाउनु भएन। तर त्यसो लगत्तै 2 दिनपछि हामीले यो सञ्चार जगत मार्फत समाज खबर पायौँ कि उहाँको सचिवालयको बैठक बस्यो। सचिवालयको बैठकले अनि यो बहुमतबाट निर्णय गर र यो वैवाहिक नागरिकता दिनको लागि चाहिँ 7 वर्ष पर्खनुपर्छ, गर भनेर उहाँले दिनु भन्दा चाहिँ उहाँहरूले सक्दा पेलेर लाने, नसक्दा सहमति खोज्ने बाटो। संविधान पास गर्नुपर्ने बेला संविधान पास गर्न 2/3 चाहियो, हामीलाई खोज्नै पर्यो। तर कानुन बनाउने बेला हामीलाई खोज्नु पर्यो। यो है त्यस कारणले अब अहिले संसदबाट यो त अब छल संसदमा छलफल गरेर पारित हुन त बाँकी होला, सायद आजै पेश हुन्छ, भोलि पेश हुन्छ, त मलाई थाहा भएन। तर जे होस्, यो विषय तपाईँले उठाउनु भएको विषय पनि नागरिकता सम्बन्धी अहिले यो वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी विषय पनि संविधानको मूल मर्म र भावना विपरीत छ। यसले लामो समयदेखि नेपालमा चलिआएको एउटा प्रचलनलाई यसले चाहिँ तोडेको छ। यसले समाजमा फेरि एउटा नयाँ तरङ्ग खडा गरेको छ। यसलाई हेर्दै जाउँ के हुन्छ भोलिका दिनमा। अनि एमसिसी मूल मुद्दा नेपाली काङ्ग्रेस बनाइरहेको छ लामो समयदेखि। एमसिसी मूल मुद्दा होइन। यसै नि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि यो सम्झौता भएको हो, अर्थमन्त्रीजीले गर्नुभयो, ज्ञानेन्द्रजीले। तर तत्काल त्यसबेला यो नेपाल सरकारसँग अमेरिकाको छलफल सुरु भएको होइन, धेरै अगाडिदेखि छलफल सुरु हुँदै आएर त्यो अवस्थामा टुङ्गेको हो नि त यो सम्झौता। तत्काल सुरु गरेर तत्काल टुङ्गेको नि होइन। त्यसपछि पछिल्लो सरकारले संसद लगेर पारित गर्नुपर्छ। अघिल्लो सरकारले गरेको काम कारवाहीको जिम्मेवारी पछिल्लो सरकारले लिनुपर्छ, नत्र अन्तर्राष्ट्रिय क्रेडिबिलिटी नि त राज्यको नेपालको कमजोर भएर जान्छ नि होइन। त्यही हिसाबले सायद प्रधानमन्त्री, अहिलेका वर्तमान प्रधानमन्त्री ओलीजीले संसदमा दर्ता गर्नुभयो एमसिसी प्रस्ताव। तर अघि मैले भने नि त, त्यसैलाई कति दोहोऱ्याउने मैले। तर उहाँको पार्टीको सचिवालयले रोक्यो। प्रधानमन्त्री पद्धति बमोजिम प्रधानमन्त्री अगाडि जान सक्नु भएन, खुट्टा कमाउनु भयो, उहाँको पार्टीले रोक्यो, उहाँ अड्किनु भयो। कुरा यति नै अहिले। अब म यहाँको ध्यान नै पार्टीतर्फ केन्द्रित आएँ है त। नेपाली काङ्ग्रेस महाधिवेशनको पनि कसरतमा छ। अब विभिन्न व्यक्तिहरूको चर्चा हुने गर्छ, त्यसमा तपाईँको पनि चर्चा छ। नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति कहीँ न कहीँ चुकेको परिणाम वामहरूको कब्जामा गयो देश। काङ्ग्रेस नेतृत्वको योग्यतामाथि कतिपय प्रश्नहरू मानिसहरू उठाउँछ, एउटा व्यक्ति या भन्दा पनि समग्रको। त्यसका नयाँ पुस्तामा अब जानुपर्छ भन्ने एउटा दृष्टिकोण। अर्को होइन, शेरबहादुरजी नै मूलत जिम्मेवार हुनुहुन्छ भन्ने दृष्टिकोण। एज तपाईँ आगामी महाधिवेशनमा व्यक्तिगत हिसाबले के धारणा राख्नुहुन्छ? अनि नयाँ पुस्ताको महत्त्वपूर्ण निर्णायक र अहम भूमिकाको बारेमा तपाईँ बारम्बार एडभोकेसी गरेको म पनि सुन्ने गर्छु। के ठान्नुहुन्छ कृपया यो आगामी महाधिवेशनलाई केन्द्रमा राखेर र काङ्ग्रेस जुन अवस्थामा छ यसको मूलत जिम्मेवार पक्ष कसलाई ठान्नुहुन्छ? मुख्य कुरो यो कसैलाई दोष दिएर कोही उम्किन खोज्नु हुँदैन। आज यस्तो परिस्थिति निर्माण भएको छ नेपालमा, तमाम लोकतन्त्रवादीहरूले एकताबद्ध हुनुपर्ने बेला आएको छ। समयको प्रवाहलाई बुझ्ने जति एक ठाउँ उभिनुपर्छ लोकतन्त्रवादीहरू। नेपाली काङ्ग्रेस पार्टी मात्र होइन, तमाम लोकतन्त्रवादीहरू लोकतन्त्रको अमृतमा एक भएर लोकतन्त्रको लागि एउटा मुभमेन्ट गर्ने बेला आएको छ। गैर वामको कुरा गर्दै हुनुहुन्छ तपाईँ? तमाम लोकतन्त्रवादीहरू एक ठाउँ उभिने बेला त्यसमा कम्युनिस्ट सामेल हुन सक्ने कि नसक्ने आजको स्थितिमा म देख्दैन। म प्रश्न भन्न चाहन्छु, आजको स्थितिमा त म देख्दैन।
नेपालको कम्युनिस्ट वामपन्थीहरू भनेको अहिलेको यो हिजोको एमाले र हिजोको माओवादी भन्ने हो। अहिलेको कम्युनिस्ट पार्टी त हामीसँग किन भिन्न पर्यो? अहिले कम्युनिस्ट सत्तामा बसेछ त पुरा क्याप्चर गरेर हिँड्ने बाटो गएको छ। अहिले मैले भने नि तपाईँलाई, उसलाई त बहुमत ठुलो दम्भ भएको छ। पुरै उसले एउटा नयाँ कोर्स निर्माण गर्न खोजेको छ। नयाँ कोर्स जो लोकतन्त्रको विरुद्धमा हुन्छ। उसले चाहेको कोर्स, उसले चाहेको न्याय भनेको लोकतन्त्रको हितमा छैन, राष्ट्रको हितमा छैन मेरो आफ्नो बुझाइमा। त्यसैले नेपाली काङ्ग्रेस चाहिँ एउटा लोकतन्त्रमा आस्था राख्ने, लोकतन्त्रको लागि सङ्घर्ष गरेको 70 वर्षभन्दा लामो सङ्घर्षको इतिहास निर्माण गरिसकेको पार्टीले तमाम लोकतन्त्रवादीहरूलाई एक ठाउँमा उभ्याउन सक्नुपर्छ र समय सापेक्ष नीतिगत विषयहरूमा पुनरावलोकन गर्न सक्नुपर्छ। पुनरावलोकन गर्दा धेरै क्वालिटीको नेतृत्वको तपाईले अपेक्षा, पुनरावलोकन गर्दाखेरि धेरै विषयहरू आउन सक्दछन्। अहिले मैले नसोचेका विषयहरू प्रवेश हुन सक्लान् नि। छलफलको लागि त हामी तयार छौँ नि। हामी छलफललाई तयारै छैन, कहिले हामी भन्न चाहँदैनौँ, कुनै पनि विषय भन्न चाहँदैनौँ। के नयाँ कोर्समा काङ्ग्रेस प्रवेश गर्न सक्छ भन्ने यसरी बुझौँ। नयाँ कोर्स निर्माण गर्ने बाटोमा काङ्ग्रेस हिँड्नुपर्छ। परिस्थिति नयाँ बनेको छ, नयाँ दृष्टिकोण र नयाँ मान्यता स्थापित गरेर अगाडि जान सक्नुपर्छ नेपाली काङ्ग्रेस पार्टीले। त्यसैले यसलाई आधार मानेर आगामी महाधिवेशनलाई मैले सोच्दछु। आगामी महाधिवेशनमा पार्टीभित्र वृहत एकता निर्माण हुन सक्नुपर्छ। यसको अर्थ पार्टीभित्र प्रतिस्पर्धा हुनु हुँदैन भनेको होइन। पार्टीभित्र हुने प्रतिस्पर्धालाई स्वच्छ र स्वस्थ गर्न सक्नुपर्छ र त्यो प्रतिस्पर्धाबाट आउने परिणाम सहज ढङ्गले सबैले मान्न सक्ने खालको हुनुपर्छ। भनेको एकदम फ्री एन्ड फेयर हुनुपर्दछ। अहिले समस्या कहाँनिर परेछ त काङ्ग्रेस पार्टीलाई भने हामीले महाधिवेशनको कार्यतालिका सहित महाधिवेशन आगामी फागुन महिना भनेर तोक्यौँ। केन्द्र कार्य समिति सर्वसम्मत बनाएका छौँ, कार्यतालिका पनि महाधिवेशन। तर आयो कोरोना भाइरसको महामारी, लकडाउन छ, मुभमेन्ट गर्न सकिँदैन, कोरोनाको त्रासदी छ। कोरोना महामारी रोक्न सरकारले कुनै ठोस गतिविधि चाल्न सक्छ देखिएछ, राम भरोसे चलेको छ हैन। सरकारले यो महामारी रोक्नको लागि त कुनै ठोस कुनै कार्यक्रम ल्याएन, विश्वासप्रद केही छैन। यहाँसम्म कि स्वास्थ्य सामग्री एक त गुणस्तरीय ल्याएन, अर्को तीमा नि पारदर्शी ढङ्गले ल्याएन। यत्रो ठुलो गुनासो छ राज्यप्रति, सरकारप्रति भन्ने साध्य छैन। श्रमिकहरूको बेहालत छ, साना किसानको बेहालत छ, डेरा गएर काठमाडौँ बस्ने मानिसहरूको बेहालत छ, विदेशमा रहेका श्रमिक हाम्रो दाजुभाइहरूको बेहालत छ। अझ यहाँसम्म भर्खरै आज आउँदा मात्रै सुनेको छु कि विदेशमा जुन उद्धारको नाममा प्लेनहरू गएका छन्, सधैँ लाग्ने भाडाभन्दा 3 गुणा 4 गुणा गरी भाडा उठाइएको छ त्यहाँका मानिसहरू। उद्धारको नाममा दिन नसक्न ल्याउने कुरै आउँदै आएन हैन। त्यहाँ पनि व्यापार हुन थालेको छ। त्यसकारण अत्यन्त ठुलो कठिन जटिल परिस्थितिमा हामी आज प्रवेश गऱ्यौँ नेपाल। कोरोना भाइरसको महामारीबाट उत्पन्न परिणाम, सत्ता एकदम पुरा सर्वसत्तावादी सोचबाट हिँडेको दुईटा कारण, तमाम देशवासीले दुःख पाइरहेको कारण, तमाम श्रमिकहरूले, तमाम किसानहरूले दुःख पाइरहेको कारण, त्यो अत्यन्त यो कठिन परिस्थितिमा हामी महाधिवेशनमा पुग्दैछौँ। यो कठिन परिस्थितिमा महाधिवेशनमा पुग्दै गर्दाखेरि जनताले पाएको कठिनाइलाई आत्मसात गरेर त्यसलाई सम्बोधन गर्ने र सिधा जनताको प्रति जवाफदेही भएर हामीले पार्टीभित्र वृहत एकता निर्माण गर्नुपर्ने अवस्था पनि त छ नि दाजु। तपाईँ आफै चाहिँ त्यो सभापतिको उम्मेदवार हो कि होइन? त्यो त परिस्थिति आएपछि भन्छु। मैले चाहिँ मैले हतारिएर म केही पनि कुरा नबोल्ने मान्छे नै हो। हरेक कुरा धेरै प्रश्न आलिसकेपछि दिइहाल्नुपर्छ उत्तर भन्ने मलाई लाग्दैन। परिस्थिति हो, समय हो। यति चाहिँ कुरा भन्न चाहन्छु, विगतको महाधिवेशनमा शेरबहादुर रामचन्द्रजी चाहिँ मेरो बिचमा प्रतिस्पर्धा भयो। सुरुमा मैले सोचेको थिएन। सुशील कोइराला माथि राख्नुभयो कि म उहाँलाई नै सहमत, फेरि सभापति उठ्नुहुन्थ्यो, भन्नुभयो थियो उहाँले मलाई। अरू फेरि कोइरालाजीहरू त अरू घोषणा गरेर हिँडिरहनु भएको छ नि त। अहिले फेरि आगामी महाधिवेशनमा सभापति उठ्छु भन्दै हुनुहुन्छ। अहिले अलिकति स्लो डाउन देख्छु उहाँहरूकोमा। अहिले सभापति मै उठ्छु भन्न छोडेका छन् मान्छेहरूले, साथीभाइहरूले होइन। देख्छु अहिले परिस्थिति नयाँ बनेको छ नि। हिजोको ह्याङओभरमा कोही रहनु हुँदैन, हिजोको नसामा कोही रहनु हुँदैन। देशको राजनीति नयाँ हुने, हामी चाहिँ पुरानै नसामा रहनु त भएन नि त। नयाँ ढङ्गले सोचेर जाँदाखेरि को कहाँ पुगिन्छ हेरौँ न, केही छैन। तर पार्टीभित्र वृहत एकता बनाउनु पर्छ। जो सभापति होस्, तलदेखि माथिसम्म हरेक तहगत सभापतिहरूले आफ्नो तहमा वृहत एकता निर्माण गर्न सक्नुपर्छ। समग्र घटनाक्रम हेर्दा चाहिँ राजनीति नयाँ मार्गमा प्रवेश गर्न सक्छ भन्ने त्यस्तो अवस्था देखा पर्छ होइन? सत्तारूढ दलहरूको भित्रको आन्तरिक अवस्था, नेपाली काङ्ग्रेस एउटा नयाँ ढङ्गले सोच्ने अवस्थामा पदार्पण गरेको छ। अन्तर्राष्ट्रिय परिस्थिति, छिमेकीहरूसँगको सम्बन्ध अलिकति तनावपूर्ण, यावत हेर्दा त्यो चाहिँ देखा पर्छ होइन?
विश्व राजनीति पनि नयाँ परिस्थितिमा पुगिसकेको छ। भारत चीनको सम्बन्ध नयाँ परिस्थितिमा उभिसकेको छ। नेपालको यो 2 वर्षको सरकारको गतिविधि हेर्ने हो भनेदेखि पुरै एउटा यो व्यवस्थाभन्दा अर्को बाटो खोज्न थालिसकेको छ। यो परिस्थितिको चित्रण गरेपछि अनि हामी पुरानै अवस्थामा रहेर पुग्छ त पुग्दै पुग्दैन। नेपाली काङ्ग्रेस पार्टीले आजको दिनमा अत्यन्तै यो नयाँ परिस्थिति छ भन्ने बुझ्नु पर्यो, नयाँ चुनौतीहरू छन् भन्ने बुझ्नु पर्यो। सामना गर्नका लागि आजको स्थितिले पुग्दैन भन्ने बुझ्नुपर्छ काङ्ग्रेसले। आजको विचारले पनि पुग्दैन, नीतिले पनि पुग्दैन, कार्यनीतिले पनि पुग्दैन, सङ्गठन पनि पुग्दैन, मोमेन्टले पनि पुग्दैन। कम्युनिस्ट सर्वसत्तावादको विरुद्ध लड्ने एउटा नयाँ परिस्थिति निर्माण गर्नुपर्छ काङ्ग्रेसले आफ्नो नेतृत्वमा। त्यो क्षमता प्रदर्शन गर्न सक्नुपर्छ काङ्ग्रेसले, अन्यथा नेपालमा लोकतन्त्र जीवित रहन सक्दैन। हस्, बहुत धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण प्रसाद सिटौला, नेपाली काङ्ग्रेसका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई घाइतेबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।